नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभाको उपसभामुखमा कांग्रेसबाट पुष्पा भुसाल र एमालेबाट विद्या भट्टराईको उम्मेदवारी। मतदान भोलि हुने। अर्थ मन्त्रालयबाट आएन पूर्व अर्थमन्त्री शर्मा सम्बन्धी विवरण। भोलि मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्ने छानबिन समितिको निर्णय। नीतिगत कमजोरीका कारण बेरोजु बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती। वित्तीय र आर्थिक पारदर्शिता थप कमजोर बन्दै। देश छाडेर भागेका श्रीलङ्काली राष्ट्रपति राजापाक्षे पुगे सिङ्गापुर। कोलम्बोमा भएको प्रदर्शनमा 1 जनाको मृत्यु। र आसन्न कार्य समिति बैठकमा एजेन्डा थप्न एन्फा उपाध्यक्ष केसीको माग। महासचिव समक्ष एजेन्डा सहित पत्र दर्ता। अब पुरा समाचार। संघीय संसदको प्रतिनिधि सभाको उपसभामुख पदका लागि 2 जनाको उम्मेदवारी दर्ता भएको छ। प्रतिनिधि सभाको उपसभामुख पदका लागि सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली कांग्रेसकी सांसद पुष्पा भुसाल गौतमले उम्मेदवारी दर्ता गराउनु भएको छ। उहाँले बिहिबार संघीय संसद भवन नयाँ बानेश्वर पुगेर उम्मेदवारी दर्ता गर्नुभएको हो। भुसालको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका सांसद देवप्रसाद गुरुङ र समर्थकमा नेकपा एकीकृत समाजवादीकी सांसद लक्ष्मी कुमारी चौधरी हुनुहुन्छ। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि उपसभामुखमा उम्मेदवारी दर्ता गर्नुभएको छ। एमालेको तर्फबाट सांसद विद्या भट्टराईले उम्मेदवारी दर्ता गर्नुभएको हो। उहाँको प्रस्तावक सांसद शान्ता चौधरी हुनुहुन्छ भने समर्थकमा सांसद कृष्णभक्त पोखरेल हुनुहुन्छ। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै गठबन्धनकी उम्मेद्वार पुष्पा भुसाल गौतमले आफू निर्वाचित भए प्रतिनिधि सभालाई तटस्थ, स्वतन्त्र र प्रभावकारी रूपमा सञ्चालन गर्न भूमिका खेल्ने बताउनुभयो। उहाँले आफ्नो भूमिका संवैधानिक परिषदमा पनि हुने उल्लेख गर्दै सो भूमिकालाई इमानदारितापूर्वक निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको उपसभामुख भन्ने बित्तिकै सदनलाई एउटा तटस्थ ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट, अत्यन्त प्रभावकारी ढङ्गबाट सदनलाई चाहिँ अगाडि बढाउनको लागि पनि एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ र सदनसँग जोडिएका, मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएका आम नेपाली जनतासँग सरोकारयुक्त विषयवस्तुहरूलाई पनि सदनमा अत्यन्त प्रभावकारी ढङ्गबाट उठाउनको लागि पनि त्यो सहयोगहरू गर्नुपर्ने अवस्थाको सृजना पनि हुन्छ। त्यस्तै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै एमालेको तर्फबाट उम्मेद्वार विद्या भट्टराईले एमालेको निरन्तरको दबावका कारण उपसभामुख चयन प्रक्रिया अगाडि बढेको बताउनुभयो। उहाँले उपसभामुख निर्वाचित हुनका लागि पार्टीले मात्रै निश्चित नगर्ने नभई विभिन्न मापदण्डहरू हुने र आफूले सबै मापदण्ड पूरा गर्ने हिसाबले उम्मेदवारी दिएको बताउनुभयो। उपसभामुख पद भने चाहिँ संसदको एउटा महत्त्वपूर्ण पद हो। त्यहाँ चाहिँ पार्टीको कुराले मात्रै निश्चित गर्छ जस्तो मलाई लाग्दैन। त्यहाँ उपसभामुख पदका लागि अरू धेरै क्राइटेरियाहरू पनि हुन्छन्। त्यो क्राइटेरिया मिट गर्ने हिसाबले पार्टीले जुन ढङ्गले आज चाहिँ उम्मेदवारी दिने फैसला गरेको छ त्यसको लागि म पार्टीप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। र मलाई लाग्छ कहिलेकाहीँ के हुन्छ भन्दा तपाईँले जुन गणितीय कुरा देख्नुहुन्छ नि, कहिलेकाहीँ गणितीय कुराहरू पनि प्रक्रियाहरूले अवरुद्ध गर्न पनि सक्छन्। जुन कुरा हुनेछ कि भन्ने मैले ठानेको छु। उहाँले आफू निर्वाचित हुने विश्वास व्यक्त गर्नुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिको बिहिबारको बैठकले शुक्रबार अर्थ मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको संसदीय विशेष छानबिन समितिको बैठकले अर्थ मन्त्रालयबाट पूर्व अर्थमन्त्री शर्मासँग विषय कागज तथा विवरण नआएकाले ठोस एजेन्डामा छलफल हुन नसकेको समितिका सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। उहाँले बुधबार अर्थ मन्त्रालयलाई पूर्व अर्थमन्त्री शर्मासँग विषय कागज तथा विवरण माग गरे पनि नआएको र बिहिबार कार्यालय समयभित्र आउने अपेक्षा गरेको बताउनुभयो। सचिव शर्माले समितिले तोकिएको समयमा नै छानबिन प्रतिवेदन तयार गर्ने दृष्टिकोण सहितको कार्यतालिका भने पास गरेको बताउनुभयो। उहाँले अब 7 दिनभित्र नै अध्ययन प्रतिवेदन लेख्ने गरी काम गर्ने सहमति भएको बताउनुभयो। सचिव अर्यालले बिहिबार पनि समितिको सभापति भने चयन हुन नसक्दा ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको सभापतित्वमा बैठक बसेको बताउनुभयो।
एउटा यो बैठकलाई सुव्यवस्थित रूपमा सञ्चालन गर्ने र तोकेको समयमै प्रतिवेदन चाहिने तयार गर्ने दृष्टिकोणले एउटा कार्यक्रम सहितको चाहिने कार्यतालिका बनाउन भनेर सचिवालयलाई जिम्मा दिएको थियो र हामीले एउटा त्यो कार्यतालिका बनाएका थियौँ। त्यो कार्यतालिकामाथि छलफल भयो र अब चाहिँ योजनाबद्ध ढङ्गले यो समितिले चाहिँ काम गर्ने गरी त्यो कार्यतालिका चाहिँ आज पारित भएको छ। सचिव अर्यालले शुक्रबार बिहान 10 बजे समितिको बैठक बसेर मन्त्रालयबाट आएको कागज तथा विवरणको अध्ययन गर्ने र 12 बजे अर्थ सचिव र राजस्व सचिवसँग छलफल गरिने बताउनुभयो। तत्कालीन अर्थमन्त्री शर्माले 2079-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्य रातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै 11 संसदीय विशेष छानबिन समिति बनेको छ। पूर्व अर्थमन्त्री शर्माले संसदीय छानबिन समिति बनेसँगै अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। यसैबीच तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा सत्य तथ्य पत्ता लगाउन गठित संसदीय छानबिन विशेष समितिको सदस्य हेरफेर गरिएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले सो संसदीय छानबिन विशेष समितिका सदस्य पुष्पा भुसालको ठाउँमा मानबहादुर विश्वकर्मालाई राख्न गर्नुभएको प्रस्तावमा सहमति जुटेको हो, जसअनुसार सो समितिमा अब नेपाली काङ्ग्रेसको तर्फबाट सांसद भुसालको ठाउँमा विश्वकर्मा रहनुहुनेछ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 बमोजिम गठित संसदीय छानबिन विशेष समितिमा मान्य श्री पुष्पा भुसाल गौतमको स्थानमा मान्य श्री मानबहादुर विश्वकर्माको नाम रहने गरी हेरफेर गर्न सभाको सहमतिको लागि प्रस्ताव गर्दछु। प्रस्तावित हेरफेरलाई सहमति जनाइदिन हुन अनुरोध गर्दछु। प्रस्तावित हेरफेरलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। नेपाली काङ्ग्रेसकी सांसद भुसालले प्रतिनिधि सभाको उपसभामुख पदका लागि उम्मेदवारी दिनुभएको छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले बाढी पहिरो हेर्ने छुट्टै निकायको व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसद केसीले नेपालमा बाढी र पहिरो हेर्ने निकाय नै नभएको उल्लेख गर्दै तत्काल त्यसको व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको हो। त्यसक्रममा उहाँले काठमाडौँको दक्षिणकाली नगरपालिका वडा नम्बर 7 मा बाढी पहिरोका कारण सयौं रोपनी जमिन र त्यसमा लगाइएको बालीनाली नष्ट भएको उल्लेख गर्दै पीडितलाई तत्काल राहतको व्यवस्था गर्न पनि सरकारसँग आग्रह गर्नुभयो। सयौं रोपनी जग्गा चाहिँ अन्न बालीहरू साग सब्जीहरू लगायत सयौं चाहिँ रोपनी जग्गाहरू त्यहाँ चाहिँ ध्वस्त भएको छ। म सम्बन्धित मन्त्रालयलाई चाहिँ ध्यान आकर्षण सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। तत्काल त्यहाँका चाहिँ आम नागरिकहरूलाई राहत दिनका लागि, त्यहाँका पीडित नागरिकहरूलाई राहत दिनका लागि म सम्मान्य सभामुख मार्फत चाहिँ निवेदन गर्न चाहन्छु। यसैगरी नेकपा माओवादी केन्द्रका सांसद हरिराज अधिकारीले घना वर्षातका कारण जोखिममा परेका गोरखा आरुघाट गाउँपालिका वडा नम्बर 1 का 155 घरधुरीलाई तत्काल राहत उपलब्ध गराई बसोबासको वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। बस्ने कुनै सम्भावना छैन। तिनीहरूको विकल्पहरू वरिपरि थुप्रै छन्। भूकम्पको बेलामा पनि त्यहाँ अलिकति सल्लाह भएको थियो, तर त्यो मूर्त भएन। म सरकारसँग विनम्रतापूर्वक आग्रह र माग गर्न चाहन्छु, तिनीहरूको तात्कालीन राहतको व्यवस्था र वैकल्पिक व्यवस्था गरियोस्। यसैगरी प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद राजेन्द्र प्रसाद गौतमले नेपालको अभ्यास परम्परा र मूल्य मान्यता अनुसार सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दलले पाउनुपर्ने बताउनुभयो। उहाँले वर्तमान सरकार बनेको वर्ष दिन बितिसक्दा पनि समितिको सभापति परिवर्तन नगरिएको प्रति आपत्ति जनाउनुभयो। र मूल्य र मान्यताको हिसाबले पनि सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षी दलले गर्दै आएको हाम्रा पुराना अभ्यास र परम्पराहरू छन्। तर अहिले पनि यो गठबन्धन सरकार बनेको 1 वर्ष बितिसक्दा पनि हामीले सार्वजनिक लेखा समितिको नेतृत्वमा सरकारको छाया देखिरहेछौँ। उहाँले प्रमुख प्रतिपक्ष दललाई बाइपास गरेर सार्वजनिक लेखा समितिको प्रतिवेदन ल्याएको पनि बताउनुभयो। सांसद गौतम बोलिसकेपछि सभामुख अग्निप्रसाद सापकोटाले उहाँले उठाउनु भएको कुरामा आफ्नो ध्यानाकर्षण भएको बताउनुभयो।
राष्ट्रिय सभाका सांसदहरूले नेतृत्वविहीन संसदीय समितिलाई पूर्णता दिनेदेखि संवैधानिक परिषद सम्बन्धी विधेयकका विषयमा आवाज उठाएका छन्। संसदको कार्यकाल अब केही महिना मात्र बाँकी रहेका बेला संसदका रहेका विधेयकहरूलाई टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। बिहिबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै नेपाली कांग्रेसका सांसद प्रकाश पन्थले वैदेशिक रोजगारीमा जानेहरूको 2 वर्ष श्रम अवधि कम भएको भन्दै श्रम अवधि थप्न माग गर्नुभयो। श्रम अवधि थप्न नसकिने भए श्रमिकले चाहेको बेला तुरुन्तै अवधि नवीकरण गर्ने व्यवस्था मिलाउनु पर्ने उहाँको भनाइ छ। तर अब श्रम अवधि सकिएको 2 वर्ष, अहिले नेपालमा श्रम अवधि जम्मा 2 वर्ष। सामान्य अध्यक्ष महोदय, यो 2 वर्षको अवधिले गर्दाखेरि 2 वर्षबाट 1 दिन मात्रै कट्यो भने यी सबै सुविधाबाट वञ्चित हुन्छ। मानिस रहरले होइन, बाध्यताले विदेश गइरहेको स्थितिहरू हामीले देखेकै छौँ। यो यस्तो विभेदकारी नीतिले विदेशमा रहेका श्रमिकहरू नेपालीहरूलाई राज्यको अब अभिभावकत्वबाट, राज्यले स्वयं आफ्नै दायित्वबाट पनि विमुख भएको हो कि भन्ने अनुभूतिहरू चाहिँ भएको छ। राष्ट्रिय सभाका सांसद वामदेव गौतमले 1 हप्ताभित्र राष्ट्रिय सभाका उपाध्यक्ष पदको निर्वाचन गर्न माग गर्नुभयो। राष्ट्रिय सभाका 4वटा समितिमध्ये 3वटा समिति नेतृत्वविहीन भएको उल्लेख गर्दै सांसद गौतमले त्यसको तत्काल व्यवस्था मिलाउन ध्यान नदिए आफूहरू आन्दोलनमा जान बाध्य हुने चेतावनी दिनुभयो। र मेरो सुझाव छ 1 हप्ताभित्र राष्ट्रिय सभाको उपाध्यक्षको पनि निर्वाचन होस् र हाम्रा 3वटा खाली भएका समितिका सभापतिहरूको पनि टुङ्गो लगाइयोस्। अध्यक्ष महोदयले पहलो गतिमा लिएर पनि हुँदैन भने राष्ट्रिय सभाको अवस्था कस्तो छ भनेर हामीले बुझ्नुपर्छ। राष्ट्रिय सभाका सबै सदस्यहरू कहाँ आन्दोलन गर्न जानुपर्ने जानुपर्छ। नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक तत्काल फिर्ता लिनुपर्ने बताउनुभयो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा हालका प्रधानमन्त्रीदेखि हाल सत्तारूढ सबै राजनैतिक दलहरूले विरोध गरेको स्मरण गराउँदै उहाँले सरकारले सोही सार तत्त्वको विधेयक ल्याउन नहुने बताउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेशको रूपमा यो लिएर आउँदाखेरि, यही सार तत्त्वको अध्यादेश लिएर आउँदाखेरि हामीले विरोध गर्यौं। त्यतिखेर पार्टी नेकपा एकीकृत थियो, त्यहीभित्र मतभेद भयो। नेपाली कांग्रेसको अहिलेको प्रधानमन्त्री नेपाली कांग्रेसको सभापतिले वक्तव्य दिनुभयो, देशमा एउटा ठुलो चाहिँ विषय बन्यो। अहिले हामीले त्यही सार तत्त्वको विधेयक ल्याउन मिल्छ भने कसरी सक्ने के? यो संवैधानिक परिषद ऐनको संशोधन विधेयक तत्काल सरकारले फिर्ता गर्नुपर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद डाक्टर बिमला राई पौडेलले राष्ट्रिय सभाबाट पठाइएका अत्यन्त महत्त्वपूर्ण 12वटा विधेयकहरू प्रतिनिधि सभामा वर्षौंदेखि अड्काएर राखेको भन्दै सभामुख अग्निप्रसाद सापकोटाको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रिय सभाबाट हामीले पठाएका, पास गरेर पठाएका र प्रतिनिधि सभामा अड्किएका मात्रै करिब 12वटा विधेयक रहेछन्। यो एउटा प्रावधान छ रे, हामीले प्रतिनिधि सभाले पठाएको बिल हामीले चाहिँ 2 महिनाभित्रमा केही गरेनौँ भनेदेखि उहाँहरूले ढुस बनाइदिने हामीलाई, अनि उहाँहरू अघि बढ्न पाउने। तर हामीले पठाएका बिलहरू चाहिँ उहाँहरूले वर्षौंसम्म थन्क्याएर राख्दा पनि केही पनि नगर्ने। सभामुखज्यू के गर्दै हुनुहुन्छ? सांसद पौडेलले संघीय संसदको 2 सदनमा रहेका विधेयकहरू पारित गरेर मात्रै संसद अधिवेशन अन्त्य गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री बालकृष्ण खानले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079 पारित गर्न राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा सो विधेयकबारे सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाफ दिने क्रममा गृहमन्त्री खानले दलीय सहमतिकै आधारमा अघि बढेकाले यसलाई तत्कालका लागि पारित गरेर अघि बढाउन उपयुक्त हुने धारणा राख्नु भएको हो। उहाँले सो विधेयक अत्यावश्यक भएकाले पनि पारित गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। गृहमन्त्री खानले सो विधेयकमा अपाङ्गता भएका व्यक्तिहरूको बारेमा सांसदहरूले दिएको सुझावलाई सरकारले गम्भीरतापूर्वक लिने विश्वास समेत व्यक्त गर्नुभयो। सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने सन्दर्भमा अपाङ्ग भत्ताका सन्दर्भमा मान्यजीले उठाएका कुराहरूसँग म गम्भीरतापूर्वक यसलाई अझै कसरी व्यवस्थित गर्ने, त्यसमा भएका कमी कमजोरीलाई कसरी व्यवस्थापन गर्ने, त्यतापट्टि उहाँले उठाउनु भएको कुरामा हार्दिकतापूर्वक
सरकारले गम्भीरतापूर्वक लिनेछ भन्ने नै विश्वास व्यक्त गर्न चाहन्छु। मन्त्री खाँडले सरकारले तलब र पेन्सन लिइसकेकाहरूलाई सामाजिक सुरक्षा भत्ता लिन नपाउने व्यवस्था कायमै राखेको पनि बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। प्रतिनिधि सभाको उपसभामुखमा काङ्ग्रेसबाट पुष्पा भुसाल र एमालेबाट विद्या भट्टराईको उम्मेदवारी मतदान भोलि हुने। अर्थ मन्त्रालयबाट आएन पूर्व अर्थमन्त्री शर्मा सम्बन्धी विवरण। भोलि मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्ने छानबिन समितिको निर्णय। नीतिगत कमजोरीका कारण बेरोजु बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती। वित्तीय र आर्थिक पारदर्शिता थप कमजोर बन्दै। देश छोडेर भागेका श्रीलङ्काली राष्ट्रपति राजापाक्से पुगे सिङ्गापुर। कोलम्बोमा भएको प्रदर्शनमा एकजनाको मृत्यु। र आसन्न कार्य समिति बैठकमा एजेन्डा थप्न एन्फा उपाध्यक्ष केसीको माग। महासचिव समक्ष एजेन्डा सहितको पत्र दर्ता। जनता समाचारमा अब थप समाचार। नीतिगत कमजोरीका कारण मुलुकमा बेरोजु रकम बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती थपिएको छ। सम्बन्धित निकायको ताकेता र सरोकार भएका निकायको सक्रियताकै बीच पनि बेरोजु घट्नुको साटो हरेक वर्ष बढ्नाले वित्तीय सुशासन र आर्थिक पारदर्शिता थप कमजोर बनेको छ। महालेखा परीक्षक कार्यालयले बुधबार सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदनले सरकारको कुल बेरोजु रकम 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख पुगेको देखाएको छ। गत वर्षसम्म यो रकम 4 खर्ब 18 अर्ब 85 करोड थियो। यो तथ्यले सरकारी वित्तीय अनुशासनहीनताको ग्राफ वृद्धि भएको देखिएको छ नै हरेक वर्ष बेरोजु रकम घट्नुको साटो बढ्नुले सुशासनमा समेत गम्भीर चुनौती थपिएको छ। एक त बजेट अनुरूपका कार्यक्रम नहुने र भएका कार्यक्रममा पनि बिना योजना खर्च गर्ने परिपाटी भएका कारण वित्तीय अराजकता बढेको पाइएको छ। त्यो प्लान बिनाको खर्च हो। त्यो प्लान बिनाको खर्च भएपछि अर्थतन्त्रलाई चाहिँ नकारात्मक असर गर्छ। अनि प्लान बिनाको खर्च गर्ने परिपाटी बढ्दै गएपछि त अराजकता हो नि त। अनि तर अर्को दोस्रो चाहिँ के छ भन्दाखेरिमा कसरी खर्च गर्ने भन्ने कुरा धेरैलाई थाहा छैन। जस्तै अहिले चाहिँ स्थानीय सरकारकै कुरा गरौँ। अहिले नयाँ चाहिँ अब पदाधिकारीहरू आउनुभयो, उहाँलाई कहिले ट्रेनिङ दिएको छैन, कहिले होइन यो बारेमा जानकारी दिएको छैन। के गर्दा खर्च ठिक हुने हो, के गर्दा होइन बेठिक हुने हो भन्ने थाहा छैन होइन। त्यो हुनाले त्यति मात्र होइन, हामीले त के भन्छौँ भन्दा लेखाले मान्छ मान्दैन मात्रै भन्छौँ नि त। आर्थिक वर्ष 2076-77 को तुलनामा 2077-78मा सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र सार्वजनिक संस्थामा 15.46% बेरोजु बढेको यो नयाँ तथ्याङ्कले देखाएको हो। बेरोजु आफैमा भ्रष्टाचार नभए पनि प्रणालीभन्दा बाहिर गएर गरिएको खर्च भने पक्कै हो। बेरोजु हुनै नदिन चनाखो बन्न पर्ने सरकारी कार्यालयहरू बेरोजु भइसकेपछि पनि फरछोट गर्न उदासीन बन्दा प्रत्येक वर्ष बेरोजुका अङ्क बढिरहेका हुन्। यो वर्ष मात्रै 15% 15.46% बेरोजु बढेको छ। यसले हाम्रो मुलुकको सुशासन कता जाँदैछ भन्ने कुरा सङ्केत गर्छ भन्ने मलाई लाग्छ। हामीले सुशासनको कुरा गरिरहेका छौँ तर बेरोजु बढ्दै गइरहेको छ। यसले सुशासन होइन आर्थिक अराजकतातर्फ मुलुक गइरहेको छ भन्ने नै सङ्केत गर्छ भन्ने मलाई लाग्छ। त्यसो त महालेखा परीक्षकले गर्ने बेरोजु परीक्षण प्रक्रियामा पनि त्रुटि पाइन्छ। महालेखा परीक्षकले पनि खर्चको हिसाब परीक्षण गर्दा नमुना अर्थात् स्याम्पलिङमा आधारित भएर गर्दछ। जहाँ तोकेरै कार्यालयहरूको गल्ती औल्याउने प्रवृत्ति नहुँदा ती कार्यालयलाई अर्को वर्ष सच्चिने मौका नपाउने र गल्ती गर्ने प्रवृत्ति थप मौलाउने गरेको देखिएको छ। आन्तरिक लेखा परीक्षण चुस्त बनाएर
अन्तिम लेखा परीक्षण गर्ने र फरक भेटिए जसले आन्तरिक लेखा परीक्षण गरेको हो उसलाई कारबाहीको दायरामा ल्याउने परिपाटीको विकास गर्न सके बेरोजु रकम कम गर्न सकिने देखिन्छ। जनता टेलिभिजनका लागि क्यामेरामा प्रदीपमान सिंहका साथमा रूपा घिमिरे, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर प्रथम सेमेस्टरको परीक्षाको प्रश्नपत्र बाहिरिएको विषयमा शिक्षा तथा स्वास्थ्य समितिमा छलफल भएको छ। छलफलमा सहभागी शिक्षा मन्त्री सांसदहरूले प्रश्नपत्र बाहिर ल्याउनेलाई कारबाही गर्नुपर्ने धारणा राखेका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले स्नातकोत्तर प्रथम सेमिस्टरको परीक्षाको प्रश्नपत्रका सम्बन्धमा गरेको छलफलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर प्रथम सेमिस्टरको परीक्षाको प्रश्नपत्र बाहिर ल्याउने व्यक्तिलाई कारबाही गर्नुको विकल्प नभएको बताउनुभयो। उहाँले विश्वविद्यालयले लिने परीक्षापत्रमा यस्तो लापरवाही हुनु राम्रो नभएको भन्दै प्रश्नपत्र बाहिर ल्याउन संलग्न सबैलाई तत्काल कारबाही गरिने बताउनुभयो। यो अल्छीपना मात्रै होइन, गम्भीर प्रकारको गल्ती हो। अल्छी भनेको अल्छी गर्नु हो। अब यो सेट गरेर प्रश्नपत्र मिल्नु भनेको गल्ती हो। त्यहाँ गल्ती भएकोलाई चाहिँ कारबाही गर्नुपर्छ। अहिले तत्काल कारबाही गरौँ। बैठकमा सांसद गिरिराज मणि पोखरेलले त्रिभुवन विश्वविद्यालयको समस्या थोरै औषधिले निको नहुने बताउनुभयो। उहाँले अब उच्च शिक्षा बदल्नका लागि त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना गर्नुपर्नेमा जोड दिनुभयो। त्रिभुवन विश्वविद्यालयको समस्या अलिअलि औषधिहरू दिएर हलाउने खालको छैन। हामीले त्रिभुवन विश्वविद्यालयको समस्यालाई अब यथावत रूपमा त्रिभुवन विश्वविद्यालय अगाडि बढ्न सक्दैन, त्यस कारणले यसलाई पुनर्संरचना गर्ने भनेको हो। त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापनबाट भएका कमी कमजोरीहरू तत्काल सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले प्रश्नपत्र बाहिर ल्याउन संलग्न व्यक्तिलाई तत्काल कारबाही गर्न माग गर्नुभयो। विश्वविद्यालय त्यो अवस्थामा छैन। परीक्षाको एउटा केस भयो। यो परीक्षाको केसमा त म के भन्न चाहन्छु भने यसमा संलग्न जति पनि छन् तपाईँले केही कारबाही गर्नुभएको छ, ठिक छ, त्यो त राम्रो कुरा हो। त यो कुरामा अरू पनि होला त्यहाँ संलग्न। तपाईँले छानबिन समिति बनाउनु भएको छ, त्यो समितिको रिपोर्ट ल्यायो, जोसुकै होस् त्यो कारबाही गर्नुपर्छ। त्यसमा कुनै मुलाइजा गर्न आवश्यक छैन। बैठकमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले स्नातकोत्तर तहको पहिलो सेमिस्टर राजनीतिक शास्त्रको प्रश्नपत्र बाहिर आएको स्वीकार गर्नुभयो। उहाँले त्योभन्दा अगाडि सोही तहको प्रश्नपत्र बाहिर आएको छानबिन गरिरहँदा अर्को घटना दोहोरिएको बताउनुभयो। जेठको 23 गते गएर फेरि दोहोरियो पोलिटिकल साइन्स, त्यो पनि मास्टर्स प्रोग्रामकै, त्यो फर्स्ट सेमिस्टरको थियो, कोड नम्बर 553 को। त्यसमा पनि 2020मा जुन क्वेसन आएको थियो 2021मा पनि त्यही उभयो आयो भन्ने त्यो आइसकेपछि हामीले हेऱ्यौँ। हेर्दाखेरि हो त्यो त्यसमा सत्यता देखियो। उपकुलपति बास्कोटाले विभिन्न घटनाबाट पाठ सिकेर अब प्रश्नपत्र बनाउने कार्यमा कठोर बन्ने निर्णय भइसकेको बताउनुभयो। उहाँले अब प्रश्नपत्र बनाउन जो सहभागी हुन्छ उसलाई 3 वर्षसम्म पठन पाठन र परीक्षामा सहभागी नगराउने निर्णय भएको बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका बारेमा स्पष्ट हुन आवश्यक रहेको बताएका छन्। सांसदहरूले संसदमा अड्केर बसेको विधेयकहरू तत्काल पास गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबारको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले अहिले नीति निर्माण र योजनाका कामहरूलाई थप व्यवस्थित बनाउनका लागि विधेयक ल्याइएको प्रश्न पार्नुभयो। मन्त्री कोइरालाले प्रतिष्ठानलाई सुरुमा इन्स्टिच्युटको रूपमा मात्रै राखेको भए पनि पछि नीति निर्माणमा सहयोग गर्ने संस्थामा राखिएको बताउनुभयो। उहाँले प्रतिष्ठानको एउटा सञ्चालक समिति बन्ने र त्यसमा गठन, सदस्यको योग्यता, सदस्यहरूलाई पदबाट कसरी हटाउने भन्ने बारेमा पनि विधेयकमा व्यवस्था गरिएको बताउनुभयो। पोलिसी एकाउन्टेबिलिटी इन्स्योर गर्ने कुरामा पनि यसको रोललाई चाहिँ राख्नुपर्छ भन्ने हिसाबले चाहिँ के छ भन्दाखेरि यसमा व्यवस्थाहरू गरिएको छ। त्यसै गरी यसको एउटा सञ्चालक समिति बन्ने व्यवस्था छ। सञ्चालक समितिको गठनको कुरा यसमा राखिएको छ। त्यसको सदस्यहरूको योग्यताको बारेमा यसमा व्यवस्था राखिएको छ र त्यसपछि सदस्यहरूलाई कसरी गर्ने, पदबाट कसरी हटाउने भन्ने कुराको व्यवस्थाहरू यसमा गरिएको छ। यसको बैठकको प्रोसिजर पनि यसमा राखिएको छ, कसरी बैठक बस्छ, कसरी निर्णयहरू हुन्छ।
बैठकमा नेकपा एमालेकी सांसद विद्या भट्टराईले योजना आयोग र नीति अनुसन्धान प्रतिष्ठानका बारेमा स्पष्ट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले दुई बीचको फरक पत्ता नलाग्दा आगामी दिनमा दोधार पैदा हुने बताउनुभयो। नीति कार्यक्रममा जुन अब अर्को पनि त्यस्तै खालको संस्था भन्ने कुरा आइसके पछाडि अलिकति थोरै यसको उपादेयताको बारेमा हामी क्लियरै छौँ। तैपनि मलाई लागेको चाहिँ योजना आयोग र यसको बिचको डिफ्रेन्सेस हामीले पत्ता लगाएनौँ भने मलाई लाग्छ भोलि फेरि कन्फ्युजनहरू हुनसक्छ भन्ने लाग्छ। बैठकमा नेकपा एमालेकी सांसद बिन्ना पाण्डेले समितिबाट पारित गरेर संसदमा पठाएका विधेयक तत्काल पास गर्नुपर्ने बताउनुभयो। उहाँले नीति अनुसन्धान प्रतिष्ठानले सरकारले बनाएका नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने स्थिति कस्तो छ र जनता समस्या कार्यान्वयन कति भइरहेको छ भन्ने कुरालाई निहालेर अहिलेको समाजअनुसार परिमार्जन गर्ने कुरामा सहयोग गर्ने विश्वास लिएको बताउनुभयो। अब यो नीति प्रतिष्ठानको जुन कुरा आएको छ यो भनेको चाहिँ हामीले बनाएका जुन नीति कार्यक्रमहरू छन् त्यो नीति कार्यक्रमहरू कार्यान्वयन गर्ने स्थिति के रहेको छ र कार्यान्वयन भएर जाँदाखेरिमा अहिलेको चाहिँ जुन खालको समयको माग र समाजमा आएको परिवर्तनलाई यसले एड्रेस गर्न सकेको छ कि छैन र यदि छैन भने कसरी परिमार्जन गर्नुपर्छ भनेर यसले चाहिँ मोर चाहिँ हाम्रो जुन यो बौद्धिक प्राज्ञिक समुदायसँग चाहिँ नि ब्रिजिङ गर्ने र अनि त्यस पछाडि नेपाल सरकारलाई फिडिङ गर्ने खालको चाहिँ काम चाहिँ यसले गर्ने मुख्य कुरा हो। समितिको बैठकमा नेपाली कांग्रेसका सांसद दिव्यमणि राज भण्डारीले संसदमा अड्केर बसेका विधेयकहरूलाई तत्काल पास गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले समितिहरूबाट गएका धेरै विधेयकहरू अड्काएर राखेको भन्दै सरकार र संसद सचिवालयले भएका विधेयकहरूलाई पास गर्ने कुरामा कुनै इच्छा नदेखाएको बताउनुभयो। अहिले चाहिँ यो जुन यो अध्यादेशवालाहरू बस्दाखेरि चाहिँ हामीले बिहान 11 बजेदेखि बेलुकी 7 बजीसम्म पनि राखे गरेर हुन्छ। तर अरू विधेयकहरू चाहिँ पास गर्नको निम्ति चाहिँ नेपाल सरकार र यो संसदको सचिवालयमा इन्ट्रेस्ट नभएको कारण देखिएको हुनाले मैले चाहिँ एकचोटि फेरि अफिसियल्ली नै फेरि मन्त्रीजीलाई अनुरोध गर्न चाहन्छु। सांसद भण्डारीले अध्यादेश मार्फत आउने विधेयकहरू सरकारले रात दिन नभनी पास गरेको भन्दै समितिबाट पठाएका विधेयकहरू पास गर्न आनाकानी गरेको आरोप लगाउनुभयो। राष्ट्रिय समाचार समितिले श्रावण 1 गतेदेखि श्रव्य दृश्य माध्यमबाट समाचार समेत उपलब्ध गराउने भएको छ, जसले सञ्चार माध्यमलाई समृद्ध बनाउने अपेक्षा गरिएको छ। राष्ट्रिय समाचार समितिले श्रव्य दृश्य सामग्री सहित समाचारको उपलब्ध गराउने भएसँगै यसले समाचारको उपलब्धतालाई सहज बनाउने विश्वास लिएको छ। समितिले आयोजना गरेको श्रव्य दृश्य सेवा सञ्चालन र प्रभावकारिता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले रिपोर्टरहरूलाई मात्र नभई समाचार समितिले स्ट्रिन्जरहरूलाई समेत सोही स्वरूपमा श्रव्य दृश्य माध्यममा जोड्न सके यसले वस्तुपरक समाचारको उपलब्धतालाई थप उचाइ दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले आजभोलि हरेक नागरिकले आफै भिडियो खिच्ने भएकाले त्यसलाई प्रसारण गर्ने माध्यमका रूपमा प्रसारण पत्रकारितालाई प्रोत्साहन गर्न राष्ट्रिय समाचार समितिले भूमिका खेल्नुपर्ने बताउनुभयो। अहिले जसुकैले पनि भिडियो खिच्न सक्छ र त्यो भिडियो एचडी क्वालिटीकै आउँछ र त्यो भिडियोलाई लिने मेथोडोलोजी के त भन्दा अहिले हामी व्हाट्सएप, भाइबर र गुगल ड्राइभबाट पनि हेर्न सक्छौँ। त्यसैले यो प्रविधिहरूको प्रयोग गरौँ। मैले राजुजीलाई नै फोकस गरेँ। सिटिजन जर्नलिजमबाट अर्थात् कुनै व्यक्तिले कुनै भिडियो भेटायो एक्सक्लुसिभ छ र म यो धेरैभन्दा धेरै मिडियामा पठाउन चाहन्छु भने राष्ट्रसभा पठाउने र त्यसको लागि पेमेन्टको मोडालिटी बनाउनु पर्छ। अध्यक्ष हुमागाईले समाचारको सङ्कलन, सम्पादन र त्यसको वितरणमा ध्यान दिन सके समितिले व्यावसायिकता प्रदर्शन गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै विभिन्न मिडिया हाउसका सम्पादकहरूले समितिले श्रव्य दृश्य सामग्रीको अभिलेखीकरण गर्ने र त्यसलाई उपलब्ध गराउने कार्य प्रारम्भ गर्नुपर्ने बताएका छन्। त्यस्तै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अर्यालले समितिले समाचारको विश्वसनीयता सकेसम्म छिटो उपलब्ध गराउने र गुणस्तरमा पनि त्यत्तिकै ध्यान दिन आवश्यक रहेको बताउनुभयो। यसले चाहिँ तीनटा कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ। एउटा यसको विश्वसनीयता, यसले उत्पादन गर्ने समाचारहरू छापाका लागि होस् अथवा श्रव्य दृश्यका लागि होस् त्यो चाहिँ नि कति विश्वसनीय छन् भन्ने कुरो चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। दोस्रो, कति छिटो हुन्छ भन्ने पनि हेर्नुपर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको क्वालिटी हो, गुणस्तर चाहिँ कस्तो छ। राजशासनको समाचार त के छाप्नु हो अथवा राजशासनको समाचार त के देखाउनु हो भन्ने क्वालिटी त बनाउनु हुँदै भएन। समितिका अध्यक्ष धर्मेन्द्र झाले भएको जनशक्तिको प्राविधिक क्षमतामा विस्तार गर्दै समितिलाई प्रविधि मैत्री बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज नेपालको कुनै पनि न्युज रुम भन्दा सशक्त न्युज रुम चाहिँ आएको
समाचारका सन्दर्भमा, लेख्ने सन्दर्भमा। यो दक्षतालाई बिस्तारै हामीले डिजिटलाइज गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। त्यसका लागि हामी तयार छौँ। हाम्रा मेन पावर सक्षम छन्, प्राविधिक क्षमता दिनुपर्दछ। हामी त्यसका बारेमा सोच्छौँ र हामी त्यसका लागि योजना बनाउँछौँ। त्यस्तै कार्यक्रममा जनता टेलिभिजनका समाचार प्रमुख टङ्क पन्तले राष्ट्रिय समाचार समितिसँग सहकार्य गर्न सञ्चार संस्थाहरू तयार रहेको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिले स्थानीय समाचारदाताका माध्यमबाट देशका विभिन्न भूभागका समाचारलाई उजागर गर्दै नेपाली सञ्चार माध्यमलाई समृद्ध बनाउँदै आएको छ। कार्यक्रममा नेपाल टेलिभिजनका पूर्व महाप्रबन्धक तपानाथ शुक्ला, नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष विपुल पोखरेल लगायतले समितिलाई एजेन्डा सेटिङमा भन्दा पनि व्यावसायिकता प्रदर्शन गर्न प्रतिबद्ध हुनुपर्ने बताउनु भएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल, काठमाडौँ। जनता समाचारमा अब आर्थिक समाचार। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा हालसम्मकै कमजोर बनेको छ। गत फागुन 22 गते नेपालका वाणिज्य बैंकहरूले एक अमेरिकी डलर 123 रुपैयाँ 45 पैसासम्ममा बिक्री गरेका थिए। गत असार 14 गते एक अमेरिकी डलरको बिक्री मूल्य 126 रुपैयाँ 5 पैसा पुगेकोमा असार 30 गते एक अमेरिकी डलर बराबर 128.10 रुपैयाँ पुगेको छ। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा कमजोर बन्दा नेपाली मुद्रा समेत कमजोर बनेको हो। विश्व बजारमा 20 वर्षपछि डलर र युरोको मूल्य पनि बराबरी अवस्थामा आएको छ। नेकपा एमाले पार्टीको अर्थ तथा योजना विभाग सदस्यको रूपमा कायम एम अधिकारी भन्ने व्यक्ति राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारी नभएको प्रश्न पारेको छ। एमाले कार्यालय सचिव भीष्म अधिकारीले बिहीबार गभर्नर अधिकारी सार्वजनिक पद धारण गरेको व्यक्ति भएकाले एमालेको विभागमा नराख्ने वैधानिक व्यवस्था रहेको उल्लेख गर्नुभएको हो। एम अधिकारीको विषयमा प्रश्न उठेपछि गभर्नर अधिकारीले आफू कुनै पनि पार्टीमा नरहेको र त्यस्तो पदमा बस्ने कल्पना समेत नगरेको उल्लेख गर्दै आफूलाई जोडेर भ्रम सिर्जना गरिएकोले यसबारे स्पष्ट पारिदिन भन्दै बुधबार एमालेलाई पत्र पठाउनु भएको थियो। सोही पत्रको जवाफ दिँदै एमाले कार्यालय सचिवले गभर्नर अधिकारीलाई स्पष्ट पारिएको बारे पत्र सार्वजनिक गर्नुभएको हो। राष्ट्र बैंकको कानून अनुसार कुनै पनि दलमा आबद्ध व्यक्ति राष्ट्र बैंकको गभर्नर, डेप्युटी गभर्नर तथा सञ्चालक समितिमा बस्न नपाउने उल्लेख छ। यद्यपि एमालेको अर्थ तथा योजना विभाग सदस्यको रूपमा कायम एम अधिकारी नै गभर्नर महाप्रसाद अधिकारी हो भन्ने दावी गर्दै सडकदेखि सदनसम्म गभर्नर अधिकारीमाथि छानबिन र राजीनामा दिन माग गरिएको छ। जनता समाचारमा अब छोटो विश्राम। प्रतिनिधि सभाको उपसभामुखमा काङ्ग्रेसबाट पुष्पा भुसाल र एमालेबाट विद्या भट्टराईको उम्मेदवारी मतदान भोलि हुने। अर्थ मन्त्रालयबाट आइन पूर्व अर्थमन्त्री शर्मा सम्बन्धी विवरण। भोलि मन्त्रालयका सचिव र राजस्व सचिवसँग छलफल गर्ने छानबिन समितिको निर्णय। नीतिगत कमजोरीका कारण बेरोजगारी बढेसँगै आर्थिक सुशासनमा गम्भीर चुनौती। वित्तीय र आर्थिक पारदर्शिता थप कमजोर बन्दै। देश छोडेर भागेका श्रीलङ्काली राष्ट्रपति राजापाक्से पुगे सिङ्गापुर। कोलम्बोमा भएको प्रदर्शनमा एकजनाको मृत्यु। र आसन्न कार्यसमिति बैठकमा एजेन्डा थप्न एन्फा उपाध्यक्ष केसीको माग। महासचिव समक्ष एजेन्डा सहितको पत्र दर्ता। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ इन्फाका उपाध्यक्ष कुमार केसीले संघको आसन्न कार्य समिति बैठकमा एजेन्डा थप्न माग गरेका छन्। नवनिर्वाचित कार्य समिति वार्षिक कार्यक्रम सहित अघि बढ्नुपर्ने बताउँदै उनले आसन्न बैठकमा 5 वटा एजेन्डा थप्न माग गरेका हुन्। केसीले इन्फा मुख्यालय पुगेर महासचिव किरण राई,
समक्ष एजेन्डा थपको विषयमा पत्र दर्ता गराएका छन्। विशेष साधारण सभाको मिति तोक्नुपर्ने, महिला लीगको दोस्रो चरणको खेलको सम्बन्धमा निर्णय गर्नुपर्ने, राष्ट्रिय लीग गर्ने सम्बन्धमा कार्य समिति बैठकले निर्णय गर्नुपर्ने माग उपाध्यक्ष केसीको छ। उपाध्यक्ष केसीले महिला लीगको दोस्रो चरणको खेलको सम्बन्धमा निर्णय गरेर जानुपर्ने माग गरेका छन्। उनले लीगको क्यालेन्डर अनुसार ए, बी र सी डिभिजन लीगको समय निर्धारण गर्नुपर्ने र 2 वर्षदेखि स्थगित अवस्थामा रहेको उमेर समूहको प्रतियोगिता ललित स्मृति अन्डर 18 खेल गराउने सम्बन्धी एजेन्डामा छलफल गर्नुपर्ने केसीको माग रहेको छ। अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।